चलचित्रको अडिसन दिन जाँदा चिन्जान भएका युवकबाट एक युवती निरन्तर बलात्कारमा परेको खुलेको छ ब्ल्याकमेलिङ गरी बारम्बार बलात्कार भएपछि ती युवती डिप्रेसनमा समेत पुगेकी छिन् डिप्रेसनपछि उपचारको क्रममा डाक्टरको सल्लाह अनुसार पीडित ती युवतीले आफूमाथि बलात्कार गर्ने युवक विरुद्ध जाहेरी दिएकी छिन् बलात्कारको जाहेरीपछि प्रहरले ती युवकलाई पक्राउ गरेर अनुसन्धान समेत सकाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराएको छ प्रहरले पक्राउ गरेर मुद्दा दर्ता गराएका व्यक्ति भारतीय नागरिक रवि हुन। कुमार हुन् घटना सन् दुई हजार एक्काइसको मार्चबाट सुरु हुन्छ काठमाडौँमा डेरा गरी अध्ययन गर्ने एक युवती सन् दुई हजार एक्काइसको मार्च अठारमा चलचित्रको अडिसन दिन भन्दै नयाँ बानेश्वर पुगेकी थिइन् उक्त अडिसन कार्यक्रममै ती युवतीको भारतीय नागरिक रवि कुमारसँग भेटघाट तथा चिनजान भएको थियो रवि कुमार पनि नेपाली चलचित्रको अडिसन दिन भनेर भारतदेखि आएका थिए उक्त अडिसनमा चिनजान भएका उनीहरू प्रेममा समेत परेपछि विभिन्न प्रलोभन देखाएर काठमाडौँ विराटनगर लगायतका होटलमा लगेर आफूमाथि बलात्कार गरेको पीडित युवतीले जाहिमा उल्लेख न् आफूलाई करकापमा पार्ने र नमानेको अवस्थामा नग्न भिडियो फोटो फ्याक्स गरिदिन्छु भन्दै ब्ल्याकमेलिङ गर्दै रवि कुमारले बलात्कार गर्ने गरेको ती युवतीले बताएकी छिन् ब्ल्याकमेलिङ गर्दै निरन्तर बलात्कार गर्ने गरेपछि आफू डिप्रेसनमा समेत पुगेको ती युवतीले खुलाएकी छिन् त्यसपछि कान्तकुनाको रिदम न्युरो साइकेट्रिक अस्पतालमा समेत गएर डाक्टर विद्यादेव पुञसँग जाँच गराएको र औषधि सेवन गर्न सुरु गरेको युवतीले उल्लेख गरेकी छिन् युवतीको जाहिरपछि जिल्ला प्रहरी परिसर काठमाडौँले रवि कुमारलाई पक्राउ गरेर अनुसन्धान गरे अन्तिम पटक गत मङ्सेर अठाइस गते रवि कुमारले लाजिम्पाटको होटल एम्बेसडरमा लगेर ती युवतीलाई बलात्कार गरेको पाइएको छ पक्राउ परेका रवि कुमार विरुद्ध बलात्कारको कसोरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको छ